यता आउन केटा जन्दी के लिए यता जन्दी आ यता सेल्फी सबैजनाको देखिएन नि पछाडिको अगाडि आउनु सानो मान्छे झन् पछाडि गएर बस्नु हो गर्छन् दर्शन नवमीको दिनमा धुवाकोटको मन्दिरको दर्शन गरेर सानो कस्तो भइरहेछ फेरि आइराखिया छ यो धुवाकोट हाम्रो सबैजनाको जन्मिएको ठाउँ यसपालिको दसैँमा हामी फेरि उकालो हेर्नुहोस् यस्तो उकालो छ है यता हेर त थोरै ल सानो यसपालिको दसैँमा हामी तिम्रो मामाहरू त्यहाँ हो त ऊ त्यता हामी त्यति हिँडेर जान्थ्यौँ है हजुर
हुन्छ अनि हामी लाउने बाले भइहाल्छ नि काका नवदुर्गा भगवानले चिताएको होस् होस् गाडी लाग्यो दुःख नहोस् यस्तै नै छ के गर्नु त्यो कुरा होइन खर्चमा दिन्छ कि दोडा दाना दोडा टिको अक्षता लगाइदिनु केही अक्षता लगाइदिएर भइगयो ओडिँदैन अक्षता मात्रै यहाँ नटिएर ओडिन पर्छ अलिकति भगवान्ले कहाँ कहाँ पुर्याउँछन् त्यो कुरा त छँदै छैन भन्ने त हाम्रो काम हो घरि पानी आएपछि दिउँसो हिँड्ने मान्छेलाई सुविस्ता दिनु होला हरिले भने आज हामीले यस्तो मौसम पर्दैन ल सबै कुरोभन्दा नवदुर्गा दाहिना हुन् के भन्छ अब यस्तै यस्तै हुँदै जानु पऱ्यो यस्तो छ नमस्ते के गर्नु आँटे तपाईँको रूप होस् झगडा नगर्नु न बस खाइहाल्छ नि त्यो कस्तो भन्नु सबैको मान्नको नहुनु खाना बनाउनु मिठो बनाउनु घरको साफसफाइ राम्रोसँग गर्नु तपाईँ हट्नुहोस् मलाई गोरे भन्थे चिरञ्जीवी नेपाल धेरै ओ चरा Same to you and Fanline. लिँदैन हजुर छोड्नु लिँदैन हजुर छोड्नु जे गर्दा भाला ल बस अब नाले टिकी लाउँछु हजुर बाबा लड्छ है त्यहाँ वहाँ टियो एउटाले भिडियो गरेर एउटाले फोटो खिच्छ दुइटै चाहियो नि त हो मुना हेर है हेर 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 त्यसले ऊ कता जान्छ त यो मान्दैन काका पहिला थियो यो होइन थिएन अहिले आएको यो हुँ गरेर ग्याङमा बनाउँछ अहिले टाढै टाढै बस्छ है ल अझै छ अझै छ तिमी आऊ सानो तिमी आऊ हामी हामी उदेखि हेर्न जानेर आऊ एकछिन स्पाइस हेर्न दाइकेर चाहिँ अब दिउ नै रह्यो होइन अब ऐश्वर्य नौसे प्रतिष्ठा पनि विज्ञान भगवन्त भगवान् पुर्खौली चाहिँ धरिन नै हो अहिले चितवन बसाइ अनि काठमाडौँमा चाहिँ के अरे म तलबाट
गल्छीमा छ गल्छी हैन ब्याङ्कमा हो दुईजना ब्याङ्कमा हो त कस्तो भयो नछोड्नु है आन्टी बस्छ त होला नि त भोलि आउँछ मुनाको टर्न कहिले आउँछ नि नाको टर्न आउँदैन सानपिङमा गयो सानलाई नजाऊ भन सानो स्टप भन पाँच खेल्दै सानो कति खुसी लाग्यो आऊ भन टोयलेटै भयो बुवालाई प्लेन बटरफ्लाई आमाले लगाइसक्नुहुन्छ अनि हामीलाई त्यसमा पानी जाँदैन के त अब कस्तो फुली वाटर गन भन्छ नि मिलाएर लाउँदा हजुरले अनि त्यो जमा एनटिसी के एन्स्यो वाइफाई चलेको चाहियो नि त ठुलो हानेर खुसीसँग बस्छ आरमलाई उ लाउँदैन किन 56 कोटी दुर्गा देवी भगवतीको प्रसाद लगाएर मेरो पहिलो आशीर्वाद जीवनभरि कुनै पनि किसिमको रोग नलागोस् स्वास्थ्य राम्रो रहोस् मनले चिताएको कुरो पूर्ण रहोस् स्वास्थ्य एकदम राम्रो रहोस् कुनै विघ्न बाधाहरू नरहोस् मनले चिताएको कुरो पूर्ण होस् हाम्रो जमारा हातमा पनि म अहिले लगाउँछु मेरो काटा छ हैन बुढा भएर पानी खाएर भान्जीलाई अनुमोदन पाउँ शुभकामना भगवतीले चाहिँ कृपाले अहिलेसम्म चाहिँ रोग ब्याध लागेको छैन आँटेको कुरो पुगेको पनि छ अब त्यस्तै हो चाहिँ सबै कुरो सबै सम्पन्न हुँदै त चाहिँ हुनु कल्पना गरेर त चाहिँ के एउटा चाहिँ भगवान्ले पनि अब यो सबैको यसले खाऊ न ल उठे जाऊ